Hello and welcome back to my video again, and thank you for watching my previous video. If you know us, we are in South Australia, and as we discussed earlier, masu bhat चाहिँ पाकिसक्यो and we ate our lunch. अब घरमा बसेर अल्छी लाग्छ भनेर चाहिँ we decided to go to city, तर city पनि खाजा जस्तो केही थिएन, and then we went to Ikea. अब आइकियामा चाहिँ यहाँको पपुलर साउथ अस्ट्रेलियामा चाहिँ मैले धेरै फर्निचरहरू चाहिँ आइकियाको देखेँ एन्ड आई वान्टेड टु गो एन्ड चेक आउट माइसेल्फ. सो वी डिसाइडेड. अनि त्यसपछि तलको फ्लोरमा चाहिँ किचन अप्लायन्सेसहरू थियो होइन, होम अप्लायन्सेसहरू थियो, कार्पेटहरू, लाइक हरेक सामानहरू थियो. तल 1 घन्टा टुर गरिसकेपछि चाहिँ वी डिसाइडेड टु कम अप होइन. माथिको सेक्सनमा चाहिँ लाइक धेरै आइटमहरू थियो, लाइक किड्सदेखि लिएर सबै लाइक अफिस आइटम्सहरू, फर्निचर्सहरू थियो. तर यो सेक्सन, यो बेडरुम सेक्सन चाहिँ मलाई सबैभन्दा वर्थ इट लागेको सेक्सन चाहिँ यो बेडरुम सेक्सन होइन. लाइक हरेक सामानहरू चाहिँ राइट एट द लाइक हुन्छ नि एउटा ठाउँमा राखेर एसेम्बल गरेर, लाइक ब्ल्याङ्केट, बेडसिट्सहरू, पिलो कभर, बेडहरू सब त्यो डिस्प्लेमा राखिरहेको. एभ्रिथिङ वाज सो पर्फेक्ट, सो नाइस होइन. अस्ट्रेलियामा मेरो घर भइदियो आई थिङ्क मैले त्यहाँबाट 4-5वटा बेड उठाएर लान्थेँ होला. त्यसपछि यहाँ भएको म्याट्रेस, पिलो केस, पिलो कभर, बेडसिट, बेड कभर, ब्ल्याङ्केट कभर, क्विल्ट कभर सबै लान्थेँ होला मैले. इट वाज एब्सोल्युटली पर्फेक्ट ठाउँ के होइन सपिङ गर्नलाई. इफ यु आर सपिङ किरा होइन, सपिङको किरा हो भने चाहिँ दिस प्लेस इज पर्फेक्ट. किनभने त्यहाँ डिस्प्लेमा राखेको हरेक सामानहरू चाहिँ सेलमा थियो. सेल भनेर इट्स नट लाइक सेल तर बेच्नलाई राखिरहेको सेल होइन. अनि एभ्रिथिङ वाज विथ ट्याग. अन्त ट्यागमा चाहिँ आइटम्सहरू चाहिँ यो नम्बर भनेर हामीले खोजेर तल गएर त्यही सामान चाहिँ लिन मिल्थ्यो. न्यू एक्सपिरियन्स फर मी, किनभने म यसरी चाहिँ सामानहरू पुरै हेर्नलाई चाहिँ कहिले पनि गएको छैन. लाइक हुन्छ नि त्यो कस्तो फिल भयो. रमाइलो थियो आज फर्निचर अनएक्सपेक्टेड थियो, तर जस फर्निचरहरू चाहिँ अब हाम्रै घर लाइक हुन्छ नि जस हाम्रै घर भयो भने चाहिँ जस्तो स्टार्टअप चाहिँ त्यहाँ भइन्छ होला, तर त्यस्तो वाउ सामान पनि थिएन होइन. नर्मल के एउटा घरको लागि फङ्सनिङ सामानहरू चाहिँ थियो त्यहाँ. तर त्यस्तो एक्सपेन्सिभ पनि छैन, वाउ पनि छैन, बट एट द सेम टाइम किनौँ लाग्यो. लाइक एभ्री सामान किनौँ लाग्यो, यो पनि चाहिने, त्यो पनि चाहिने. यो बाबाले हुन्छ यस्तो पनि चाहिन्छ, उस्तो पनि चाहिन्छ, ऐनै कतिवटा चाहिन्छ भइसक्यो त्यहाँ. ऐनै थरी क्या. So it was new experience. And then we are back home. अब घर जानु पर्यो. दिउँसो अझै पनि घाम लागिरहेछ एन्ड यहाँबाट चाहिँ पर्फेक्टली सिटी देखिन्थ्यो, तर यो भिडियोमा चाहिँ क्लियर छैन. This looks yummy and it's a very big burger. Thank you, baby. आफ्टरनुन चाहिँ ब्राइट एन्ड सनी नै छ, सनसेट हुन लाग्छ. एन्ड दिस इज द पर्फेक्ट मोमेन्ट हुन्छ नि एउटा दिनभरि पछि चाहिँ दिस इज द पर्फेक्ट मोमेन्ट. अनि यहाँबाट चाहिँ खतरा एउटा क्रेसेन्ट सेप मुन देखिन्छ. अनि आफ्टरनुन भ्यू, यो सनसेटको भ्यू पनि राम्रो देखिन्छ यहाँबाट चाहिँ होइन. अनि यो ठाउँलाई चाहिँ मौसन लेक भन्छ. एउटा टाउन प्लानिङ जस्तो लेकको साइडमा चाहिँ घरहरू बनाएर राखिदिएको छ होइन. एन्ड आफ्टरनुन वक गर्नको लागि मान्छेहरू धेरै आउँछ, तर आज चाहिँ त्यति अलिकति उज्यालै भएको भएर चाहिँ मान्छेहरू त्यति देखिँदैन. तर हल्का बेलुका हुनुपर्छ मान्छेहरू चाहिँ लाइन लगाएर होइन, विथ द डग्स पिपल गो फर आफ्टरनुन वक यहाँ चाहिँ. अनि यो मेजर एट्र्याक्सन अफ दिस प्लेस चाहिँ यो फाउन्टेन होइन. म फर्स्टमा आउने बित्तिकै आई लभ दिट हुन्छ नि, त्यो फाउन्टेन देख्ने बित्तिकै चाहिँ कस्तो होला साउथ अस्ट्रेलिया भनेर सोचिरहेको थिएँ. तर आई फेल इन लभ विथ दिस प्लेस, एन्ड दिस प्लेस इज वान अफ द मोस्ट ब्युटिफुल प्लेस आई हेभ लिभड.
Thank you so much for watching our videos, and don't forget to like, subscribe to my channel, and keep watching for more updates. Updates about our life.